हेलो स्टुडेन्ट्स, अर्डिनरी डिफरेन्सियल इक्वेसनको सेकेन्ड पार्टमा सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्दछु। यसभन्दा अगाडिको पार्टमा हामीले पढिसकेका थियौँ अर्डिनरी डिफरेन्सियल इक्वेसनसँग रिलेटेड डिफ्रेन्ट टर्म्सहरू र भेरिएबल सेपरेबल फर्मको कन्सेप्ट अनुसार कसरी कुनै पनि अर्डिनरी डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्न सकिन्छ त्यो हामीले पढ्यौँ, बुझ्यौँ। अब आजको यस क्लासमा हामीले पढ्छौँ होमोजेनियस फर्मसँग रिलेटेड अर्डिनरी डिफरेन्सियल इक्वेसनको प्रब्लम्सलाई कसरी सल्भ गर्नु छ। ओके, सिम्पल छ, सजिलो छ, त्यसैले ध्यान दिएर हेर्नु, बुझ्नु अनि लेख्नु। यहाँनिर हामीले मेनली के बुझ्नु पर्यो कि कुनै पनि अर्डिनरी डिफरेन्सियल इक्वेसन जुन फर्स्ट अर्डर र फर्स्ट डिग्रीको हो, यदि हामीले dy by dx इक्वल टु f of y by x लेख्न सक्छौँ भने त्यो होमोजेनियस फर्मको अर्डिनरी डिफरेन्सियल इक्वेसन भयो, हैन। हामीले के इक्जाम्पल्सहरू हेर्छौँ, dy by dx यो y by x को फङ्सनमा छ। अब यसरी f of y by x मा छ वा छैन भन्ने कुरा कसरी बुझ्ने? यसको लागि हामीले के गर्न सक्छौँ, एउटा सिम्पली चेक गर्ने एउटा सिम्पल मेथड छ, y इक्वल टु v of x यदि हामीले दिएको अर्डिनरी डिफरेन्सियल इक्वेसनमा सब्स्टिट्युट गर्दाखेरि x थ्रु आउट द इक्वेसनबाट क्यान्सल भएर जान्छ भने त्यो केसमा हामीले के भन्न सक्छौँ, जुन अर्डिनरी डिफरेन्सियल इक्वेसन हो त्यो चाहिँ होमोजेनियस फर्ममा छ। जस्तै अब यो फर्स्टमा हेर्ने हो भने यदि हामीले y प्लस x बाई x को ठाउँमा y को ठाउँमा vx राख्छौँ भने के हुन जान्छ, vx प्लस x बाई x अनि फाइनली x क्यान्सल भएर हामीले पाउँछौँ v प्लस 1। यो होमोजेनियस फर्म हो। सिम्पल मेथड यो चेक गर्नको लागि हामीले f of y by x को फर्ममा छ कि छैन भन्ने कुरा सोच्नै परेन। त्यसै गरी यहाँ पनि यदि हामीले y इक्वल टु v of x राख्छौँ भने यो v स्क्वायर x स्क्वायर हुन्छ, x स्क्वायर कमन आउँछ, फेरि यहाँ vx राख्छौँ त्यहाँ पनि x स्क्वायर हुन्छ, x स्क्वायर क्यान्सल भयो। यानी कि यो जुन दुईवटा इक्जाम्पल्स यहाँ लेखिएको छ, यो दुईटै इक्जाम्पल्स के को भयो, होमोजेनियस फर्म। ओके, अब होमोजेनियस फर्मसँग रिलेटेड प्रब्लमलाई कसरी सल्भ गर्ने? नाउ हाउ टु सल्भ दिस क्वेसन? सबैभन्दा पहिले हामीले त बुझ्नु पर्यो होमोजेनियस फर्ममा छ कि छैन। होमोजेनियस फर्ममा छ पक्कै पनि, किनकि हामीले y को ठाउँमा vx राख्छौँ भने x क्यान्सल हुन्छ र हामीले यसलाई इजिली सल्भ गर्न सक्छौँ। होमोजेनियस फर्मको लागि त्यो सल्भिङको प्रोसेस नै भयो। सिधै हामीले यो कुरालाई दिमागमा सेट गर्न सक्छौँ, यदि दिएको डिफरेन्सियल इक्वेसन होमोजेनियस फर्ममा छ भने y को ठाउँमा vx सब्स्टिट्युट गर्नु छ। हामीले y इक्वल टु v इन्टु x भेरिएबल इन्टु x पनि आफैमा भेरिएबल हो मानिकन प्रब्लमलाई अगाडि बढाउँछौँ। जस्तै यहाँनिर यदि हामीले y इक्वल टु vx राख्ने हो भने के हुन जान्छ, v को यहाँनिर y को ठाउँमा vx र x क्यान्सल हुन्छ, यानी कि कन्फर्म भयो यो होमोजेनियस फर्ममा छ। अब यसपछि के गर्नुपर्छ, हामीले विथ रेस्पेक्ट टु x दुईटै साइड्समा डिफरेन्सिएट गर्नुपर्छ। अब यहाँनिर यो पनि भेरिएबल हो, यो पनि भेरिएबल हो, भन्नुको मतलब v इन्टु x भयो भनेपछि यहाँनिर हामीले के गर्नुपर्ने भयो, प्रोडक्ट रुल अनुसार डिफरेन्सिएट गर्नुपर्ने। अब के हुन्छ, फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ, सेकेन्ड को डेरिभेटिभ भन्नुको मतलब x को डेरिभेटिभ 1 हो, प्लस सेकेन्ड इन्टु फर्स्ट को डेरिभेटिभ dv बाई dx। ओके, अब हामीले के लेख्न सक्छौँ, नाउ द गिभन डिफरेन्सियल इक्वेसन, यसलाई हामीले इक्वेसन 1 लेख्न सक्छौँ। इक्वेसन 1 बिकम्स, अब के हुन गयो, dy बाई dx को ठाउँमा हामीले यो जुन लिएर आएको छौँ dy बाई dx को भ्यालु त्यसलाई यहाँ राख्छौँ। यो हुन जान्छ v प्लस x dv बाई dx इज इक्वल टु y को ठाउँमा bx, सो vx प्लस x बाई x। देन अब v प्लस x dv बाई dx इज इक्वल टु वी गेट v प्लस 1। अब x dv बाई dx इज इक्वल टु 1। अब हामीले फेरि यसमा के गर्नुपर्छ, यसभन्दा अगाडिको पार्टमा जुन पढेका थियौँ भेरिएबल सेपरेबल फर्म
त्यसको कन्सेप्ट यहाँ अप्लाई गर्नुपर्छ। जस्तै x छ, x को फंक्सनलाई dx सँग र v अर्को भेरिएबल हो, त v जुन छ v को फंक्सन dv सँग, x को फंक्सन dx सँग र v जुन हो v को फंक्सन dv सँग मिलाउनु छ। अब हामीले के पाउँछौँ यसपछि? सो वी गेट, अब यहाँ v त छैन, यो dx लाई यता पुर्याउनु छ र x लाई उता पुर्याउनु छ। dv इक्वल टु 1/x dx। ओके, नाउ यहाँनिर हामीले dv एकातिर x को फंक्सनलाई dx सँग मिलाइसक्यौं। यसपछि इंटीग्रेटिंग बोथ साइड, इंटीग्रेटिंग both sides we get integral of dv equal to integral of 1/x dx। यो त हामीलाई थाहा छ, यो v हुन्छ, यो हुन्छ log x अनि एउटा कन्स्ट्यान्ट। v भन्नुको मतलब कति? हामीले यहाँनिर v निकालेका छौं, छैनौं, y इक्वल टु vx मानेका छौं। त यसैबाट हामीले यहाँ बुझ्न सक्छौं कि v भन्नुको मतलब y/x हो। तो यो v को भ्यालुलाई अब हामीले फाइनली यहाँ राख्छौं अनि पाउँछौं y/x इक्वल टु log x plus c is the required solution. Have a look. Now question number 2, how do we solve it? Simply let's check y को ठाउँमा vx राख्दाखेरि सबै x क्यान्सल हुन्छ कि हुँदैन? हुन्छ, किनकि यहाँ एक्स स्क्वायर आउँछ, यहाँ पनि एक्स स्क्वायर आउँछ, कमन एक्स स्क्वायर क्यान्सल भन्नुको मतलब यो होमोजेनियस फर्ममा छ। अब हामीले लेख्न सक्छौं लेट y इक्वल टु vx। सो डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x, फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ अनि सेकेन्ड इन्टु फर्स्ट को डेरिभेटिभ। सो इक्वेसन 1 बिकम्स, xy। अब y किन लेख्ने? y को ठाउँमा हामीले y को भ्यालु राख्न सक्छौं vx अनि फेरि यहाँनिर dy/dx को ठाउँमा v plus x dv dx equal to x square v square x square। Then we get x square common cancel, यो भयो v square plus vx dv/dx equal to 1 plus v square। v square cancel, दुईटै साइड्सबाट हामीले v square क्यान्सल गर्न सक्छौं। अनि अब हामीले के गर्नु पर्यो? x लाई dx सँग, यो भयो dx v dv equal to 1/x dx। त्यसपछि integrating both sides we get v dv को इंटीग्रल अनि यहाँनिर 1/x dx को, यहाँनिर यो भयो b square by 2, यो भयो log x अनि एउटा कन्स्ट्यान्ट। ओके, अब v भन्नुको मतलब कति हो त? v को मतलब y/x हो। अब यसलाई यहाँ राख्नु छ, कति हुन गयो? y square by 2x square equal to log x plus c is the required solution. Have a look. Now one more question, dy/dx equal to y/x plus tan y/x छ। अब यहाँ पनि हामीले y को ठाउँमा vx राख्छौं, x क्यान्सल आउट हुन्छ भन्नुको मतलब यो होमोजेनियस फर्ममा छ। सो लेट y इक्वल टु vx and we know v equal to y/x, लास्टमा चाहिन्छ नै कतै न कतै। अब dy/dx गर्दाखेरि हामीले के लेख्छौं? फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ, सेकेन्ड इन्टु फर्स्ट को डेरिभेटिभ। So this equation 1, so equation 1 becomes, अब कति भयो इक्वेसन 1? इक्वेसन 1 dy/dx को ठाउँमा हामीले लेख्न पायौं v plus x dv/dx इक्वल टु, यहाँनिर हामीले vx लेख्छौं, x plus tan vx/x।
कति पायौं v plus x dv by dx equal to v plus tan v. Very simple, v and v cancelled. अब के गर्ने, अब हामीले v को फंक्सनलाई dv सँग र x को फंक्सनलाई dx सँग मिलाउनु छ. So we can write now यो 1 by tan v को मतलब कति हो cot v हैन. So integrating both sides, what do we get? Integrating both sides we get cot v dv and here 1 by x dx. So what can we write? We can write log sin v equal to log x plus log c. एउटा constant in terms of log, log c is also constant किनकि चारैतिर log छ त्यसैले हामीले log नै लेखेर यसलाई simplify गर्छौं. अब यो कति भयो? Therefore log sin v मतलब sin y by x हो यो is equal to log x into c. log a plus log b त log c into log a into b हुन्छ. त्यसकारण यो log x into c भयो र फाइनली हामीले पायौं sin y by x is equal to cx, which is the required solution. Hope you understood it. Have a look. Okay, now one more question. You can see here x dy y dx equal to root under x square plus y square dx. Again, let's check whether it is in homogeneous form or not. कसरी y को ठाउँमा vx राख्नु छ. y को ठाउँमा vx राख्ने बित्तिकै यहाँ x बाहिर आउँछ रुट को कारणले गर्दा अनि यहाँको x क्यान्सल हुन्छ भन्नुको मतलब इट इज इन द होमोजेनियस फर्म. अब हामीले के गर्न सक्छौं, पहिला यसलाई dy by dx बनाइदिऊ सिम्पल को लागि. र dy by dx बनाउनको लागि x dy by dx भयो माइनस y भयो अनि यहाँनिर x स्क्वायर प्लस y स्क्वायर दुईटै साइड्समा हामीले dx ले डिभाइड गरिदियौ. अझै सिम्पल बनाउनु छ भने dy by dx equal to root under x square plus y square plus y divided by x. कसरी यो y लाई उता पुर्याउनु छ अनि यो x ले डिभाइड गर्नु छ. अब त्यसपछि y को ठाउँमा हामीले dx लेख्न सक्छौं and dy by dx we get first into second को derivative, second into first को derivative. Clear? So equation 1 becomes, कहाँ छ त equation 1? यो equation 1 हो. Hope it is clear. अब यहाँनिर equation 1 लाई हामीले के लेख्न सक्यौं v plus x dv by dx लेख्यौं. ठीक छ. अब y equal to यहाँनिर छ त यो x त क्यान्सल हुने नै हो त यहाँनिर हामीले डाइरेक्ट के लेख्दिन सक्छौं यहाँनिर 1 plus v square plus v and x cancel. Hope you all are getting. कसरी भयो यो y square यहाँ भयो v square x square अनि यो x square कमन रुट को बाहिर x अनि यहाँनिर vx x डिनोमिनेटर बाट क्यान्सल. यहाँनिर v बाकी यहाँ 1 plus v square बाकी. क्लियर. अनि यो v र यो v क्यान्सल. कति सिम्पल भयो. यसपछि नाउ dv by dx यहाँ x सधैँ छ इक्वल टू रूट अंडर 1 प्लस v स्क्वायर छ हामीसँग. हामीले यति पाउँछौं. यसपछि अब इन्टिग्रेटिङ बोथ साइड्स इन्टिग्रेट गर्दाखेरि 1 बाई रूट अंडर 1 प्लस v स्क्वायर dv अनि यो 1 बाई x dx. सिम्पल छ. अब यसको फर्मुला त हामीले पढिसकेका छौं. यसको फर्मुला के हो log v plus as it is 1 plus v square equal to log x plus दुवैतिर log छ त्यसकारण कन्स्ट्यान्ट मा पनि हामीले log c लेख्नु छ. अब what do we get? यहाँ v को ठाउँमा y by x लेख्न मिल्छ. log y by x plus root under 1 plus y square by x square equal to log cx. Then what do we get? Log y by x plus x square plus y square by x यहाँ यति equal to 1 plus v square plus 1 plus y square by x. This is the formula. Hope you all are getting. कसरी यो y square यहाँ भयो v square x square plus y square by x यहाँ यति equal to 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by x. यहाँ 1 plus v square plus y square by
log cx दुईटै साइड्सबाट हामीले लग हटाउन सक्छौं टेकिङ एन्टी लग इन बोथ साइड्स गरिकन अब फाइनली व्हाट डु वी गेट फाइनली we get y plus root under x square plus y square equal to cx square, which is the required solution. Have a look. Now one more question. अलिकति डिफरेन्ट छ यहाँ कन्डिसन y equal to 0 when x equal to 2. यो कन्डिसन अनुसार हामीले के गर्छौं पार्टिकुलर सोलुसन निकाल्छौं भन्नुको मतलब कन्स्ट्यान्ट को भ्यालु पनि यहाँ लिएर हामीले दिएको कन्डिसन को हेल्प लिकन फाइन्ड गर्छौं अब पहिला छ कि छैन होमोजेनियस फर्ममा पक्कै पनि छ y equal to vx राख्ने बित्तिकै x क्यान्सल सो we can write it is given that dy by dx is equal to x minus y by x plus y यो भयो इक्वेसन 1 so let's put y equal to vx and here we get dy by dx equal to first into second co derivative second into first co derivative so equation 1 becomes how much dy by dx को ठाउँमा v plus x dv by dx equal to अब यहाँनिर कति हुन जान्छ 1 minus v by 1 plus v पक्कै पनि बुझेको होला y को ठाउँमा vx राखिकन x कमन लिएर क्यान्सल गरेपछि यति आउँछ ठीक छ अब अलिकति डिफरेन्ट भयो किनकि यहाँनिर सिम्पली v क्यान्सल भइरहेको छैन अब v लाई हामी पहिला ट्रान्सपोज गर्छौं नाउ x dv by dx is equal to 1 minus v by 1 plus v minus v and x dv by dx is 1 minus v minus v square by 1 plus v hope it is clear कसरी भयो यो 1 plus v ले minus v लाई मल्टिप्लाई गर्छ त minus v स्क्वायर अब यहाँनिर गर्नु के गर्नु छ यहाँनिर हामीले x को फंक्सनलाई dx सँग र v को फंक्सनलाई dv सँग मिलाउनु छ भन्नुको मतलब अब 1 plus v by 1 minus 2v minus v square dv equal to 1 by x dx हामीले लेख्न सक्छौं सिम्पल अब लेट्स integrating both sides integrate गर्दा के हुन्छ यो 1 plus v by 1 minus 2v minus v square dv अनि यो 1 by x dx राइट अब हामीले के पढेका छौं इन्टिग्रेसनमा हामीले एउटा कुरा के पढेका छौं यदि डिनोमिनेटर को डेरिभेटिभ न्युमरेटरमा छ भने त्यसको भ्यालु लग अफ डिनोमिनेटर हुन्छ यहाँनिर डिनोमिनेटर को जुन फंक्सन हो डिनोमिनेटरमा जुन एक्सप्रेसन छ त्यसको डेरिभेटिभ कति भइराछ -2 -2b भेरी सिम्पल -2 2b त यसको लागि हामी के गर्न सक्छौं -1/2 राखिकन यहाँ -2 2b लेख्न सक्छौं it is very simple 1 by x dx यो गर्नुको मेन रिजन के हो डिनोमिनेटर को डेरिभेटिभ न्युमरेटरमा ल्याउनुस् दैट इज आवर मेन रिजन अब यहाँनिर हामीले -2 by 1 minus 2b minus v square dv equal to 2 integral of 1 by x dx लेख्न सक्छौं ओके अब this is minus log 1 minus 2b minus v square 2 अब यो कति हो त यो त log x हो अनि एउटा कन्स्ट्यान्ट त्यसलाई हामीले log c लेख्छौं सबैतिर log भएको हुनाले अब के हुन्छ minus log 1 minus 2y by x minus y square by x square putting the value अब यसपछि log x square plus log c यसलाई हामीले यता ट्रान्सपोज गर्छौं भने वा यसलाई उतै लग्छौं भने के हुन जान्छ
minus log c. Now it will be log x square plus log, let's simplify it, x square minus 2xy minus y square by x square plus log c equal to 0. Log x square into x square minus 2xy minus y square by x square equal to minus log c लेखे पनि हुन्छ, minus log c त त्यो log 1 by c हुन जान्छ. 1 by c is also a constant. अब हामीले के गर्न सक्छौं, हामीले x square minus 2xy minus y square equal to 1 by c एउटा constant हो जसलाई मैले अब c dash लेखिदिएँ. त्यो इनफ्याक्ट के हो, log c हो. अनि उता गइसकेपछि log c को ठाउँमा अब minus log c भयो. कसरी, यो इक्वल टु 0 छ, यो उता जानुको मतलब माइनस log c भयो. अनि माइनस log c को मतलब log c को पावर -1 मतलब 1 by c. 1 by c, log 1 by c is also constant and we are writing the constant c dash here. Now putting the values x equal to 2 and y equal to 0. पुट गरिसकेपछि कति आउँछ, यो 2 स्क्वायर माइनस यो 0, यो पनि 0 इक्वल टु c dash. It gives c dash equal to 4. Therefore, simply put the value here. यो हो मेन. अब हामीले पायौं x square minus 2xy minus y square equal to 4, which is the required solution. This way we solve it. Hope you understood. आजको क्लासमा हामीले होमोजेनियस फर्मसँग रिलेटेड डिफरेन्शियल इक्वेसनलाई कसरी सल्भ गर्ने त्यसको बारेमा पढ्यौं. अब यसपछिको पार्टमा डिफरेन्शियल इक्वेसनको रिमेनिङ पार्ट्सहरू लिएर आउनेछु. थ्यांक्स फर बीइङ विथ मी. हैव अ नाइस टाइम. बाइ बाइ.